यहाँहरू सबैजनालाई फेरि पनि उद्धारकर्ता येशू प्रभुको नाउँमा म स्वागत गर्दछु। साथै सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। आज यो सुन्दर समय प्रभुले हामीलाई जुटाउनु भयो। हामी उहाँको उपस्थितिमा आएका छौँ अनि यो नेपाली बाइबल सर्वे क्लासमा म सबैलाई स्वागत गर्न चाहन्छु, जो जति अहिले सेवामा जुड्दै हुनुहुन्छ र पछिको समयमा पनि जुड्नुहुनेछ। परमेश्वरले यहाँहरू प्रत्येकलाई आफ्नो विशेष आशिष उहाँहरूको जीवनमा दिनुभएको होस्। आउनुहोस्, हामी हाम्रो क्लासलाई अगाडि बढाउनुभन्दा अगाडि हामी यो सेवाको आशिषको निम्ति, प्रभुको अगुवाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। तपाईँ आफ्नो ठाउँमा मसँगै प्रार्थनामा जोइन गर्न सक्नुहुन्छ। सर्वोच्च प्रभु, हामी तपाईँको चरणमा आज आफैलाई नम्र र दिन तुल्याइकन आएका छौँ। हाम्रो अधर्म, हाम्रो सबै पापहरूलाई क्षमा गरिकन तपाईँले आफ्नो पुत्रद्वारा हामीलाई सङ्गतिमा बोलाउनु भयो र आफूसँग मिलापमा राख्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यो प्रभु जसै हामी यो क्लासमा आएका छौँ, जतिजना प्रियहरू यसमा आउनुहुन्छ, जुड्नुहुन्छ, प्रत्येकलाई पवित्र आत्मा तपाईँले विशेष अगुवाई र तपाईँको निर्देशन दिनुहोस्। तपाईँको महिमाको निम्ति हरेक जनहरूसँग आज तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँले प्रभु बितेका दिनहरूमा जस्तै आज पनि हामीलाई आफ्नो वचनद्वारा आफ्नो प्रकाशनमा डोर्याउनुहोस्, ताकि हामी तपाईँको वचनको प्रकाशनको आधारमा तपाईँलाई अझ नजिकबाट चिन्न र जान्न सकौँ र साथसाथै तपाईँको इच्छालाई पालना गर्न सकौँ, पुरा गर्न सकौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्, तपाईँले डोर्याउनुहोस्। सबै महिमा र आदर प्रभु हामी तपाईँलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ एकमात्र उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद भइकोस् प्रभुलाई। आउनुहोस्, हामी गन्तीको पुस्तकमा अगाडि बढ्नेछौँ। हिजोको दिनमा हामीले गन्तीको पुस्तक सुरु गरेका थियौँ अनि केही कुराहरू हामीले हेरिसकेका थियौँ। गन्तीको पुस्तकको कुन समयमा लेखियो भन्ने कुरालाई हामीले हेऱ्यौँ अनि कुन मितिमा लेखिएको थियो भन्ने कुरा, कुन ठाउँमा लेखिएको थियो भन्ने कुरा हामीले हेरिसकेका छौँ। गन्तीको पुस्तकको लेखकको बारेमा हामीले चर्चा गरिसकेका छौँ। साथै गन्तीको पुस्तकको मुख्य पद कुन थियो भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। 14 अध्यायको 22 र 23 पद। अनि गन्तीको पुस्तकमा भएका मुख्य पात्रहरू जसको विशेष क्यारेक्टर हामी देख्दछौँ, कतिको सकारात्मक भूमिकामा देख्दछौँ भने कतिको चाहिँ नकारात्मक भूमिकामा हामीले देखेका थियौँ, जो हामीले हिजो हेरिसकेका छौँ। अनि आज हामी अझै कन्टिन्यू गर्दै जाने क्रममा हामी गन्तीको पुस्तकमा भएको की प्लेसहरू भनाइको अर्थ मुख्य ठाउँहरूलाई हामी विचार गर्नेछौँ। गन्तीको पुस्तकमा भएका मुख्य ठाउँहरूमा जो चाहिँ एकदमै यो पुस्तकभित्र धेरै घटनाहरू घटेको ठाउँहरू, इस्राएलीहरूसँग सम्बन्धित भएको ठाउँहरू छ, जसको विषयमा हामी हेर्नेछौँ। लगभग हामी 5वटा मुख्य ठाउँहरू गन्तीको पुस्तकमा पाउँदछौँ। 5वटा की प्लेसहरू हामी पाउँदछौँ, जसमध्ये पहिलो ठाउँको नाम हो सिनै पर्वत। अब हामी सबैलाई थाहा छ सिनै पर्वतको बारेमा, जहाँ चाहिँ इस्राएलीहरू लगभग 11 महिनासम्म त्यहाँ पाल टाँगेर बसेका थिए। अनि सिनै पर्वतमा उनीहरू बस्दाखेरि चाहिँ परमेश्वरले नै उनीहरूलाई त्यस ठाउँमा पवित्र स्थान बनाउनको लागि आज्ञा गर्नुभएको थियो, इन्स्ट्रक्सन दिनुभएको थियो, 10 आज्ञा दिनुभएको थियो। त्यो ठाउँमा हुँदाखेरि लेबी र पूजाहारी सम्बन्धी विधि विधानहरू दिनुभएको थियो। साथै इस्राएलीहरूलाई पवित्र जीवन कसरी जिउनुपर्छ भन्ने कुरा आराधनासँग जोडेर बलिदान र चाडपर्वका नियमहरू सिकाउनु भएको थियो। हामीले गएको समयमा लेबीको पुस्तकको जुन पृष्ठभूमिलाई हेरेका थियौँ, वास्तवमा यही सिनै पर्वतमा 11 महिनामा बसेको बेलामा नै लेबीको पुस्तकमा भएका बलिदान, चाडपर्व र नीति नियमका कुराहरू जति पनि आएका छन्, ड्युरिङ त्यही समयमा आएको हामीले अनुमान लगाउन सक्दछौँ। त्यसमा पहिलो चाहिँ इस्राएलीहरू चाहिँ
11 महिनासम्म सिनै पर्वतमा बस्छन् र त्यसपछि प्रभुले उनीहरूलाई फेरि प्रतिज्ञाको भूमितर्फ जब पवित्र स्थानको निर्माण भइसक्छ त्यसपछि परमेश्वरले फेरि उनीहरूलाई यात्रा चाहिँ सुरु गरेर अगाडि बढाउनको निम्ति त्यहाँ अनुमति दिनुभएको हामी पाउँदछ। गन्ती 10 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यो कुरा त्यहाँ प्राप्त गर्नुहुन्छ। अनि दोस्रो चाहिँ विशेष गरी हामी पाउँदछौँ प्रतिज्ञाको भूमि, जसलाई हामी कनान देश भन्दछौँ, प्रोमिस्ड ल्यान्ड, प्रतिज्ञाको भूमिको बारेमा हामी पाउँदछौँ। कनान देशको बारेमा पाउँदछ, जहाँ चाहिँ मोसाले जब उनीहरू चाहिँ कादेश भन्ने ठाउँमा आइपुगेका थिए, त्यो ठाउँमा आइपुग्दाखेरि चाहिँ 12 जना जासुसहरूलाई प्रतिज्ञाको भूमिमा त्यो देशको भेद दिनको निम्ति पठाएको र जासुसहरू केही दिनसम्म लगभग 40 दिनसम्म त्यो देशको भेद लिनको निम्ति उनीहरू कनान देशमा थिए भन्ने कुरालाई हामी देख्न सक्दछौँ। 12 जासुसहरूले कनान देशको बारेमा जानकारीहरू हासिल गर्दछन्। त्यहाँको भूमि, त्यहाँको मानिसहरू, त्यहाँको रहन सहन, त्यहाँको संस्कृति, त्यहाँको खानपिन, त्यहाँका जति पनि वेशभूषा इत्यादि जति पनि देशसँग जोडिएका कुराहरू छन्, ती सबै कुराहरूको त्यो ठाउँमा चाहिँ भेद लिएको हामी पाउँदछौँ। त्यसैले प्रतिज्ञाको भूमि कनानमा पनि पाइला टेकेको कुरा हामी देख्न सक्दछौँ गन्तीको पुस्तकमा। तेस्रो चाहिँ गन्तीको पुस्तकमा भएको मुख्य ठाउँ हो होर पर्वत। होर पर्वतमा चाहिँ हामी देख्दछौँ एउटा ठुलो महान पुजारी, जो पहिलो इस्राएलीहरूको पहिलो महान पुजारी थिए, जो चाहिँ हारून थिए, मोसाका आफ्नै दाजु थिए। लेखिएको छ मोसाभन्दा 3 वर्षले हारून चाहिँ जेठो थिए। अनि हारूनको चाहिँ यो होर पर्वतमा उनको शारीरिक मृत्यु हुँदछ, देहान्त हुँदछ। परमेश्वरले उनको जीवनलाई त्यो ठाउँमा आइपुगेपछि भन्नुहुन्छ, अब तेरो सेवकाई खत्तम भएको छ, तँ पनि अब आफ्ना पिता पुर्खाहरूसँग मिल्न गइरहेको छस्। यसकारण त्यहाँ हारूनको मृत्यु भएको हामी पाउँदछौँ, जहाँ चाहिँ एउटा मुख्य प्रधान पुजारी मरेको ठाउँ होर पर्वत भएकोले त्यसलाई हामी मुख्य ठाउँको रूपमा लिन सक्दछौँ। अर्को चाहिँ चौथो की प्लेस छ गन्तीको पुस्तकमा, त्यो चाहिँ कादेश भन्ने ठाउँ छ। कादेश भन्ने ठाउँमा चाहिँ मोसाले अघि नै घटनासँग रिलेटेड छ, 12 जना जासुसहरूलाई नियुक्त गर्दछन्। अनि उनीहरूले गएर विशेष गरी कनानको भेद लिन पठाउँदछ। अनि पछि जब उनीहरूले भेद लिएर आउँदछन्, कादेशमा आइपुगिसकेपछि त्यहाँ एउटा नराम्रो घटना घटेको छ। त्यो घटना चाहिँ के भन्दाखेरि 12 जना जासुसहरूमध्ये 10 जनाले चाहिँ नेगेटिभ समाचारलाई स्प्रेड गर्दछन्। अनि त्यसले गर्दा इस्राएलीहरूको मन खिन्न भएको छ। उनीहरू अत्यन्तै परमेश्वरको विरोधमा गनगन गर्दै, अविश्वास गर्दै अब त्यहाँ चाहिँ तिनीहरू उठेको हामी पाउँदछौँ। जसले गर्दा कादेशमा परमेश्वरले यस्तो निर्णय गर्नुहुन्छ कि म चाहिँ इस्राएलको पहिलो पुस्तामा यहोशू र कालेब छोडेर बाँकी सबैलाई म सर्वनाश गर्नेछु। उनीहरू कोही पनि अब उपरान्त प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउने छैन भनिकन परमेश्वरले त्यो ठाउँमा प्रण गर्नुहुन्छ। कति दुःखको कुरा हो यो। उनीहरूको लागि एउटा ठुलो दुःखको अवस्था यो ठाउँमा आएको छ, हारको अवस्था आएको छ। अनि यो चाहिँ हामी कादेशमा देख्दछौँ। अनि 5औं स्थान छ मोआबको मैदान भनिन्छ। मोआबको मैदान समतल भूमि, जहाँ चाहिँ इस्राएलीहरूले कनान जानुभन्दा अगाडि, प्रतिज्ञाको भूमिमा प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ दोस्रो पुस्ता चाहिँ तयार भएको हामी पाउँदछौँ। सायद तपाईँले अब गन्तीको पुस्तकलाई पिक्चराइज गरिसक्नु भएको छ। पहिलो पुस्ता चाहिँ 40 वर्षको अन्त हुनुभन्दा पहिले नै परमेश्वरले त्यो पहिलो पुस्ताहरूलाई चाहिँ खत्तम गर्नुभएको छ। अनि जुन नयाँ पिँढी त्यहाँ उदय भएको छ, नयाँ पिँढी, नयाँ जेनेरेसन तयार भएको छ, यो मोआबको मैदानमा हुँदाखेरि चाहिँ छाउनी बनाएर बस्दाखेरि त्यो ठाउँमा मोसाले उनीहरूलाई फेरि
इन्स्ट्रक्सन दिने गर्दछन्, फेरि उनीहरूलाई आज्ञा दिने गर्दछन् कि तिमीहरूको जीवनशैली चाहिँ प्रतिज्ञाको भूमिमा पस्नको लागि कस्तो हुनुपर्छ भन्ने कुराको एउटा निर्देशन त्यहाँ दिएको हामी पाउँदछौँ। किनभने पहिलो पुस्ताले त्यो निर्देशन पाएको थियो, उनीहरू अविश्वासी भएर उनीहरू नाश भए। अब परमेश्वरले दोस्रो पुस्तालाई मोआबको मैदानमा हुँदाखेरि तयार गर्दै हुनुहुन्थ्यो। अनि त्यही समयमा हो जब त्यहाँ लामो समयसम्म छाउनी बनाएर तम्बु बनाएर इस्राएलीहरू मोआबको मैदानमा बास बसे। त्यही ठाउँमा नै राजा बालक, मोआबको राजा बालक चाहिँ डराएको अनि त्यसपछि बालामलाई उनीहरूको विरोधमा अगमबानी बोल्नलाई बोलाएको हामी पाउँदछौँ। त्यसका पाँचौँ की प्लेस चाहिँ गन्तीको पुस्तकमा छ, त्यो हो मोआबको मैदान। अनि मुख्य ठाउँहरू यिनै पाँचवटा ठाउँहरू फेरि दोहोऱ्याउँदैछु। सिनैको पर्वत, प्रतिज्ञाको भूमि कनानमा प्रवेश गरेको छन् 12 जासुस। तेस्रो होर पर्वत, चौथो चाहिँ कादेश अनि पाँचौँ चाहिँ मोआबको मैदान हामी पाउँदछौँ। अब गन्तीको पुस्तकमा हामी गन्तीको पुस्तकलाई यदि रूपरेखामा विभाजन गर्यो भने चाहिँ गन्तीको पुस्तकको रूपरेखा विभाजन चाहिँ लगभग हामी 4वटा भागमा हामी गन्तीको पुस्तकलाई विभाजन गर्न सक्दछौँ। तपाईँले यसलाई लेखेर राख्न सक्नुहुन्छ, किनभने जब हामी यो विभाजनलाई हेर्दछौँ त्यसले अझ हामीलाई पुस्तकभित्रको सन्देश बुझ्नलाई मद्दत गर्दछ। त्यसमा पहिलो गन्तीको पुस्तकको रूपरेखा हो, आउटलाइन हो, त्यो चाहिँ यात्रा, इस्राएलीहरूको यात्राको निम्ति तयारी गरिएको, यात्राको निम्ति तयार गरिएको हामी पाउँदछौँ। मतलब इस्राएलीहरू चाहिँ अब जुन यात्रा गर्न जाँदै थिए त्यो यात्रा गर्नको निम्ति उनीहरूलाई तयारी दिँदै थियो, कसरी तिमीहरूले यात्रा गर्नुपर्नेछ। त्यो चाहिँ हामी गन्ती 1 अध्यायको 1 देखि 10 अध्यायको 10 पदसम्म पाउँदछौँ। फेरि म दोहोऱ्याउँदैछु, यात्राको निम्ति तयारी गरिएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ शीर्षकमा। अनि त्यसको रेफरेन्स छ गन्ती 1 अध्यायको 1 देखि 10 अध्यायको 10 पदसम्म हामी पाउन सक्दछौँ। 1 अध्यायको 1 देखि 10 को 10 पदसम्म। अनि यो ठाउँमा चाहिँ हामी मुख्यतया 4वटा कुराहरू हामी पाउँदछौँ जुन यात्राको निम्ति तयारी गरिँदै थियो। 4वटा मुख्य कुराहरू त्यहाँ भएको छ। पहिलो चाहिँ राष्ट्रको, इस्राएलीहरूको गणना गरिएको छ। पहिलो गणना लिएको छ, जनगणना भनिन्छ, यानि कि कति इस्राएलीहरूको सङ्ख्या छ त भनेर गनिएको छ। 2 अध्यायमा हामीले त्यो हिजो पनि चर्चा गरेका थियौँ, त्यो हामी पाउँदछौँ। दोस्रो चाहिँ यो भित्र चाहिँ लेवीहरूको भूमिका के हो त, उनीहरूले यात्रा गर्दाखेरि चाहिँ लेवीहरूको के रोल हुनेछ, उनीहरूको ड्युटी के हुनेछ, त्यसका ड्युटी अफ लेबाइट्स, लेवीहरूको भूमिका, लेवीहरूको काम, कर्तव्यको बारेमा यहाँ हामी पाउँदछौँ। अनि तेस्रो चाहिँ छाउनीको शुद्धता, यानि कि जुन जुन छाउनीमा इस्राएलीहरू यात्रा गर्दाखेरि जहाँ जहाँ उनीहरू बस्दथे त्यसलाई कसरी उनीहरूले शुद्ध गर्नुपर्ने थियो। हेर्नुहोस्, यहाँ एउटा कुरा म तपाईँलाई जोड्न चाहन्छु, हामी बस्ने ठाउँ पनि शुद्ध र सफा हुनुपर्दछ। अब एक्चुअली यो ठाउँमा उनीहरूले छाउनीलाई शुद्ध पार्नुको पछाडिको रिजन चाहिँ यो थियो, लेखिएको छ परमेश्वर आफ्नो प्रजालाई सुरक्षा दिनको निम्ति त्यो छाउनीमा उहाँको उपस्थिति हुने गर्दथ्यो। उहाँ छाउनीमा ओर्ली आउनुहुन्थ्यो। अनि याद गर्नुहोस्, जहाँ परमेश्वर ओर्ली आउनुहुन्छ त्यो ठाउँ फोहोर गनाउने, अशुद्ध हुन मिल्दैन। प्रिय, यति महान सर्वोच्च परमेश्वर, यति पवित्र परमेश्वर ओर्ली आउने ठाउँ शुद्ध र सफा हुनु खाँचो छ। अनि यो चाहिँ हाम्रो जीवनसँग पनि रिलेटेड गर्न सकिन्छ, रिलेटेड छ। हाम्रो जीवनमा आज परमेश्वर ओर्ली आउनुहुन्छ, उहाँ वास गर्नुहुन्छ भने हाम्रो जीवन अझ कति बढ्ता गरेर शुद्ध र सफा हुनु खाँचो छ। प्रिय, के तपाईँको र मेरो जीवन परमेश्वर रहनको लागि त्यो शुद्ध र साफ हामीले बनाएका छौँ? हाम्रो घरलाई के हामीले शुद्ध बनाएका छौँ? प्रिय, हाम्रो घर चाहिँ सधैँभरि प्रभुको उपस्थिति हुने घर हो। हाम्रो घरलाई पनि
हामीले शुद्ध बनाउनु, साफ गर्नु खाँचो छ। प्रार्थनाद्वारा हाम्रो घर शुद्ध गर्नु खाँचो छ। साथसाथै केही सफाइद्वारा घरलाई एउटा व्यवस्थित गर्नु पनि खाँचो छ। तेस्रो हामी देख्दछौँ यात्राको निम्ति गरिएको तयारीमा छाउनीको शुद्धताको इन्स्ट्रक्सन दिएको छ। अनि चौथो चाहिँ अन्तिममा यात्रा गर्नलाई प्रभुले अब चाहिँ निर्देशन दिनुभएको छ। इन्स्ट्रक्सन फर द जर्नी, यात्राको निम्ति निर्देशन उनीहरूलाई मिलेको छ। अब उनीहरूले यात्रा गर्न सक्छन्। 10 अध्यायदेखि उता पढ्यो भने हामी उनीहरूको यात्रामा प्रभुले उनीहरूलाई अलाउ गर्नुभएको हामी पाउँदछौँ। त्यसो पहिलो रूपरेखा हो यात्राको निम्ति गरिएको तयारी। 1 अध्यायको 1 देखि 10 अध्यायको 10 पदसम्म यो हामी पाउँदछौँ। दोस्रो छ प्रतिज्ञाको भूमिको पहिलो दृष्टिकोण। प्रतिज्ञाको भूमि यानि कि कनान देशको निम्ति परमेश्वरले पहिलो उनीहरूलाई एउटा अप्रोच भनौँ, एउटा दृष्टिकोण, एउटा उनीहरूको लागि एउटा खुट्किला प्रभुले तयार पार्दै हुनुहुन्छ। त्यो चाहिँ हामी 10 अध्यायको 11 देखि 14 अध्यायको 45 पद यानि कि 10 को 11 देखि 14 अध्यायसम्म हामी पाउँदछौँ। प्रतिज्ञाको भूमि, प्रोमिस्ड ल्यान्डको निम्ति परमेश्वरले उनीहरूलाई अब अवसर दिँदै हुनुहुन्छ पहिलो पटक। यो दोस्रो चरणमा पनि पछि हामी हेर्नेछौँ, तर पहिलो हामी यहाँ देख्दछौँ। अनि यो बिचमा चाहिँ हामी के देख्दछौँ त? जब उनीहरू प्रतिज्ञाको भूमितर्फ बढ्दै थिए, त्यसलाई हासिल गर्नको लागि उनीहरू अगाडि बढ्दै थिए, त्यहाँ के भएको छ त? त्यहाँ हामी देख्दछौँ पहिलो चाहिँ साह्रै दुःखको कुरा, इस्राएलीहरूको धेरै हटपन हामी देख्दछौँ। इस्राएलीहरूको गनगन देख्दछौँ। बारम्बार उनीहरू प्रभुको खिलाफमा गनगनमा उत्रिएको हामी पाउँदछौँ। उनीहरूले बारम्बार परमेश्वरको आज्ञालाई तुच्छ मानेको हामी पाउँदछौँ। दोस्रो चाहिँ मिरियम र हारुन मोसाको विरुद्धमा उत्रेको पनि हामी पाउँदछौँ। हिजोको दिनमा पनि मैले तपाईँको बीचमा राखिसकेको छु। अनि अहिले पनि हाम्रो विषयगत आधारमा जाँदाखेरि जब उनीहरू प्रतिज्ञाको भूमितर्फ पहिलो परमेश्वरको अनुमति पाएर बढ्दै थिए, त्यहाँ चाहिँ हामी देख्दछौँ मिरियम र हारुन पनि मोसाको विरुद्धमा त्यहाँ चाहिँ विद्रोह गरेको हामी पाउँदछौँ। तेस्रोमा हामी पाउँदछौँ जो जासुसहरू थिए, 12 जासुसहरू, तीमध्ये 10 जना जासुसहरूले चाहिँ मानिसहरूलाई नकारात्मक सन्देश भरेर उनीहरूलाई परमेश्वरको विद्रोहमा आउनलाई उक्सा गरेको हामी पाउँदछौँ, उक्साएको पाउँदछौँ। यो पनि एउटा ठुलो पाप हो प्रिय। बाइबलले भन्दछ पाप गर्ने व्यक्ति त पापी हुँदै हो, तर पाप गर्न लगाउने, मोटिभेट गर्ने, पाप गर्नलाई अवसर बनाइदिने व्यक्ति पनि महापापी हो। अब येशूको सन्दर्भमा पनि हामी हेर्दछौँ येशूलाई क्रुसमा टाँग्ने व्यक्ति त पापी नै हो, तर येशूलाई क्रुससम्म पुर्याउनेलाई सहायता पुर्याउने व्यक्ति आफ्नै चेला यहुदा इस्करियोत झन् महापापी हो। किनभने उसले पक्राउ गराएको छ, येशूलाई पक्राइदिएको छ। त्यसकारण पाप गर्नु मात्र पाप होइन, अरूलाई पाप गर्ने परिस्थिति बनाउनु पनि पाप हो। त्यसमा प्रिय हुन पाओस्। हाम्रो जीवन चाहिँ अरूको लागि बाधाको जीवन होइन, अरूको लागि रुकावट हाल्ने जीवन हाम्रो जीवन होइन प्रिय। हाम्रो जीवन चाहिँ अरूको लागि आशिष र उन्नति र प्रभुलाई भेट्ने माध्यमको जीवन हाम्रो जीवन बन्नु पर्दछ। हालेलुया। तर यहाँ हामी त्यही देख्दछौँ प्रतिज्ञाको भूमिमा जब उनीहरू पहिलोपटक प्रभुको अनुमति पाएर बढ्दै थिए, यो तीनवटा कुरा भयो। इस्राएलीहरूको गनगन, मिरियम र हारुन मोसाको विरुद्धमा विद्रोह गरेको, र तेस्रो चाहिँ जासुसहरू, 10 जासुसहरूले जुन समूहलाई परमेश्वरको खिलाफमा उठ्नलाई उक्साएको छ, त्यो कुरा हामी देख्दछौँ। अनि तेस्रो आउटलाइन चाहिँ गन्तीको पुस्तकमा हामी देख्दछौँ मरुभूमिमा नै उनीहरू चक्कर काटेको, 40 वर्षसम्म घुमिरहेको, वान्डरिङ इन द डेसर्ट, मरुभूमिमा घुमि हिँडेको, 40 वर्षसम्म इस्राएलीहरू मरुभूमिमा घुमि हिँडेको। 15 अध्याय 1 देखि
21 अध्यायको 35 अझ भन्दा 15 देखि 21 अध्यायसम्म हामी यो विषयमा पाउँदछौँ। यो तेस्रो पोइन्ट हो। पुरा पुस्तकलाई तेस्रो विभाजन गर्दाखेरि मरुभूमिमा इस्राएलीहरू घुमि हिँडेको भनेर तपाईँले लेख्न सक्नुहुन्छ, शीर्षक बनाउन सक्नुहुन्छ। 15 अध्यायदेखि 21 अध्यायसम्म यो कुरा पाउँदछौँ। अनि यहाँ चाहिँ हामी के देख्दछौँ, 4वटा मूल कुराहरू यो बिचमा भएको छ। एउटा चाहिँ परमेश्वरले अझै नियमहरू चाहिँ थपेर परमेश्वरले नियमहरू दिँदै हुनुहुन्छ, एडिसनल होइन, अझै थपिएका नियमहरू इस्राएलीहरूको माझमा आएको छ। अझै उनीहरूलाई सिकाइएको छ, अझै उनीहरूलाई इन्स्ट्रक्सन दिएको छ कि तिमीहरूको जीवन कस्तो हुनुपर्दछ। अनि यहाँ चाहिँ पुरानो इस्राएलीहरू जोहरू मरुभूमिमा नष्ट भए उनीहरूको उदाहरण लिएर नयाँ पिँढीलाई यहाँ बताइएको छ कि पुरानोबाट तिमीहरूले लेसन सिक्नु पर्दछ। त्यस कारण आज पनि हाम्रो लागि मौका छ, जब हामी केही कुराहरू बिग्रिएको या कुनै नराम्रो गवाईहरू हेर्दछौँ, कोही व्यक्तिले बाटो बिराएको देख्दछौँ, हुन पाओस् त्यो हाम्रो लेसनको लागि हुन पाएकोस्, हाम्रो लागि पाठ सिक्ने एउटा माध्यम हुन पाएकोस्। प्रिय, हामी जब अरूको भुललाई, अरूको फेलियर्सलाई, अरूको गल्तीलाई देख्दछौँ, त्यसमा चाहिँ हामी रमाउने होइन, तर त्योबाट चाहिँ हामी स्वयंले केही पाठ सिक्न सकेका हौँ। हामी चाहिँ त्योबाट सजग हुन सकेका हौँ। हामी चाहिँ त्यसलाई देख्दाखेरि आफूलाई अझै निहाल्ने व्यक्ति हामी बन्न सकेका हौँ। किनभने परमेश्वरले जे पनि नकारात्मक कुरा बाइबलमा हुन दिनुभएको छ, त्यसले चाहिँ आगामी पुस्ताहरूलाई चाहिँ लेसन मिल्न सकोस् भन्ने उद्देश्यले दिएको छ। तर धेरै पटक हामी चाहिँ उल्टा गरी पठाउँछौँ। त्यहाँबाट लेसन सिक्नुको साटो हामी चाहिँ त्यसैलाई नै हामी उल्टो विरोध गरेर अथवा त्यसलाई नै मजाक बनाएर हामी त्यसलाई नजरअन्दाज गर्ने गर्दछौँ। अङ्ग्रेजीमा यसरी भनिन्छ, फेलियर इज सक्सेस इफ वी लर्न फ्रम इट। असफलता नै हाम्रो सफलता हो यदि हामी असफलताबाट सिक्दछौँ भने। हुन पाओस् हाम्रो असफलताहरू अरूको असफलताबाट हामीले केही सिक्ने मौका, अपर्च्युनिटी हाम्रो लागि बन्न सकेकोस्। अनि दोस्रोमा हामी देख्दछौँ धेरै अगुवाहरू चाहिँ मरुभूमिमा जब उनीहरू यात्रा गर्दै थिए, 40 वर्ष घुमिरहँदै थिए, दोस्रोमा चाहिँ हामी देख्दछौँ धेरै अगुवाहरू, अरू पनि अगुवाहरू, जस्तै हिजो मैले बताएँ कोरह, दातान, अबिराम, ओन, अन्य अरू धेरै व्यक्तिहरू छन् जो चाहिँ परमेश्वरको खिलाफमा विद्रोहमा उठेको हामी पाउँदछौँ। अनि तेस्रो चाहिँ परमेश्वरले यो मरुभूमिमा घुमिरहेको बेलामा दिनुभएको कुरा चाहिँ लेवी र पुजारीहरूको लागि उनीहरूको कर्तव्य के हो, उनीहरूको ड्युटी के हो भन्ने कुरा पनि परमेश्वरले उनीहरूलाई सम्झाउनु भएको छ। यानि कि अझै सरल प्रकारले भन्दाखेरि उनीहरूले कसरी सेवकाई गर्नुपर्दछ, उनीहरूको सेवकाईको ओहदा के हो, उनीहरूले कुन रूपमा आफूलाई प्रस्तुत गर्नुपर्दछ, परमेश्वरलाई ग्रहण योग्य हुने प्रकारले कसरी लेवीहरूले, पुजारीहरूले सेवा गर्नुपर्छ भन्ने विषयमा पनि परमेश्वरले यहाँ स्पष्ट उनीहरूलाई जानकारी दिनुभएको, नियम दिनुभएको हामी पाउँदछौँ। जब तपाईँ 15 देखि 21 अध्यायमा पढ्नुहुन्छ यिनै कुराहरू पाउनुहुन्छ। अनि चौथो चाहिँ मरुभूमिमा जब इस्राएलीहरू घुमि हिँडेका थिए त्यो बेलामा परमेश्वरले एउटा नयाँ पुस्तालाई तयार पार्दै हुनुहुन्थ्यो। He was preparing a new generation for the promised land. परमेश्वरले प्रतिज्ञाको भूमिको लागि एउटा नयाँ पुस्तालाई तयार पार्दै हुनुहुन्थ्यो। त्यो ठाउँमा 40 वर्षको बिचमा प्रभुले पुरानोलाई नष्ट गरेर नयाँलाई उहाँले सिर्जना गर्नुभयो। अनि यो चाहिँ आज हाम्रो नयाँ नियममा हाम्रो जीवनसँग आत्मिक रूपमा यसबाट आउने सन्देश चाहिँ के हो भन्दाखेरि हाम्रो पुरानो मनुष्यत्व पनि प्रभुले नाश गरेर दिन प्रतिदिन नयाँ मनुष्यत्व हामी बिचमा हाम्रो जीवनमा बढाउँदै लैजानुहुन्छ। हालेलुया। परमेश्वरलाई के आज तपाईँको र मेरो जीवन हामी समर्पण गर्न तयार छौँ? उहाँ हामीलाई दिन प्रतिदिन नयाँ बनाउने प्रभु हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 पावलले भनेको छ, हेर पुरानो बिति गएको छ, द ओल्ड ह्याज गोन
तर नयाँ आएको छ। हालेलुया। अब चाहिँ नयाँको समय हो। त्यसकारण हाम्रो जीवनमा पनि पुरानो कुरालाई बास गर्न दिने जीवन होइन, पुरानो कुरालाई टोटल्ली नाश गरेर मारेर नयाँलाई धारण गर्ने जीवन हो क्रिस्चियन जीवन। जब हामी इस्राएलीहरूको पहिलो पुस्ता नष्ट भएर दोस्रो पुस्ता तयार भएको हामी देख्दछौँ, त्यसबाट हामीले सिक्ने सन्देश भनेको चाहिँ यही हो कि पुरानो नाश भएर नयाँ बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। सायद तपाईँ बुझ्दै हुनुहुन्छ होला। अनि चौथो चाहिँ यो पुस्तकको चौथो भूमिका, चौथो भाग चाहिँ हो, चौथो पोइन्ट हो, त्यो चाहिँ हो प्रतिज्ञाको भूमिको दोस्रो पहल। प्रतिज्ञाको भूमिको लागि दोस्रो दृष्टिकोण अथवा दोस्रो उनीहरूको प्रयास भनेर हामी भन्न सक्दछौँ। 22 अध्यायदेखि 36 अध्यायसम्म हामी पाउँदछौँ परमेश्वरले इस्राएलीहरूलाई अब फेरि दोस्रो पटक प्रतिज्ञाको भूमितर्फ बढ्नको लागि उनीहरूलाई अनुमति दिँदै हुनुहुन्छ। 22 देखि 36 अध्यायको बिचमा हामी यी कुराहरू पाउन सक्दछौँ। अब त्यहाँ चाहिँ हामी के पाउँदछौँ त? त्यहाँ मुख्य हामी 6वटा कुराहरू हामी देख्ने गर्दछौँ। जब इस्राएलीहरू दोस्रो पटक प्रभुको अनुमति पाएर, अगुवाई पाएर प्रतिज्ञाको भूमितर्फ बढ्दैछन्, 6वटा मोटामोटी कुराहरू हामी त्यो खण्डमा देख्न सक्दछौँ। अब हामी प्रत्येक अध्यायलाई पढ्न या त्यसलाई व्याख्या गर्नलाई समय हामीलाई हुँदैन, त्यसकारण म तपाईँलाई सबै कुरालाई समराइज गरेर बताउँदैछु। यो जुन आउटलाइन तपाईँले पाउँदै हुनुहुन्छ, यो चाहिँ पुरा पुस्तकको आउटलाइन तपाईँले मिल्दैछ। अब यो आउटलाइनको आधारमा तपाईँले पुस्तकलाई अध्ययन गर्न सक्नुहुन्छ, जसले अझ तपाईँलाई एउटा पुस्तकभित्रको एउटा डिप स्टडी गर्नलाई सहायता गर्नेछ। अब प्रतिज्ञाको भूमितर्फ उनीहरू दोस्रो पटक प्रभुको अगुवाई पाएर बढ्दै जाँदाखेरि के कुराहरू भएको छ? पहिलो चाहिँ त्यहाँ हामी बालामको कहानी देख्दछौँ। 22 देखि 25 अध्यायको बिचमा हामी बालामको कहानी देख्दछौँ। हिजो पनि मैले बताइसकेको छु, हिजोको एपिसोडमा बालाम चाहिँ इस्राएलीहरूलाई सर्वनाश गर्नलाई, उनीहरूलाई श्रापको वचन बोल्नलाई आएको थियो, तर परमेश्वरले बालामको प्रयासलाई विफल तुल्याइदिनु भयो। त्यो कहानी हामी देख्दछौँ। अनि दोस्रो चाहिँ हामी फेरि दोस्रो पटक इस्राएलीहरूको गणना गरिएको हामी पाउँदछौँ। अब पहिलो पटक परमेश्वरले अलरेडी मोसाद्वारा गणना गरिसक्नु भएको थियो, फेरि किन दोस्रो पटक यहाँ गणना गरिँदैछ? म अर्को नेक्स्ट एपिसोडमा तपाईँलाई त्यसको अझ खुलेर व्याख्या गर्नेछु, किन परमेश्वरले पहिलो र दोस्रो गणना इस्राएलीहरूको गर्नुभयो भन्ने विषयमा म नेक्स्ट एपिसोडमा तपाईँलाई बताउनेछु। जब हामी मुख्य विषयवस्तुमा आउनेछौँ त्यो बेलामा हामी हेर्नेछौँ, तर आज जानकारीको लागि मात्रै तपाईँलाई भन्दैछु, दोस्रो पटक पनि फेरि इस्राएलीहरूको गणना यस ठाउँमा लिएको छ। यसै कारण यो पुस्तकको नाम गन्ती भनेर आएको छ, किनभने 2 पटक इस्राएलीहरूको गणना गरिएको कारणले नै यो पुस्तकको नाम चाहिँ गन्ती हुन पुगेको छ। तेस्रोमा चाहिँ यो जुन विभाजनको भित्र हामी हेर्दाखेरि तेस्रो पोइन्ट आउँदछ, तोकिएका भेटीहरूको लागि शिक्षा भनिएको छ। परमेश्वरले जति पनि बलिदानको नियम, भेटीको नियम इस्राएलीहरूलाई दिनुभएको थियो, फेरि शिक्षा दिँदै हुनुहुन्छ। किन भन्नुहोस् त? किन भन्दाखेरि पहिलो पुस्ता जसले शिक्षा पाइसकेको थियो उनीहरूले अब छैनन्, उनीहरू नाश भइसकेका छन्। अब दोस्रो पुस्ता यहाँ तयार भएको छ, यसकारण उनीहरूलाई दुबारा फेरि परमेश्वरले शिक्षा दिँदै हुनुहुन्छ कि कसरी उनीहरूले अब परमेश्वरलाई बलिदान चढाउनु पर्नेछ, कसरी उनीहरूले भेटीहरू ग्रहणयोग्य प्रकारले चढाउनु पर्नेछ, त्यो सम्बन्धी परमेश्वरले शिक्षा दिनुभएको हामी पाउँदछौँ। अनि चौथो कुरा हामी पाउँदछौँ, इस्राएलीहरूले मिद्यानीहरूमाथि बदला लिएको हामी पाउँदछौँ। मिद्यानीहरूसँग बदला लिएको छ इस्राएलीहरूले। अब यो कहाँसँग जोडिएको छ? तपाईँलाई म सरल प्रकारले भन्न चाहन्छु। जब इस्राएलीहरू मिश्र देशदेखि छुटकारा पाएर आएको थिए, उनीहरू यात्रा गर्दै जाने क्रममा एकपटक उनीहरू मिद्यानीहरूको भूमिबाट भएर जान खोज्दै थिए। अनि मोसाले त्यहाँ मिद्यानको राजालाई भन्दछ,
हामीलाई तपाईको भूमिबाट भएर जानलाई अनुमति दिनुहोस्, किनभने उजाड स्थानमा हामी कहाँ जानुपर्ने हामीलाई कतिपटक यात्राहरूको अन्योलता हुने गर्दछ। उजाड भूमिमा हामीलाई कतिपटक धेरै कुराहरूको असुविधा हुने गर्दछ। यसकारण हामीलाई तपाईको देशबाट भएर जान दिनुहोस् भनेर जब इस्राएलीहरूले मिद्यानको राजासँग अनुमति मागेको थियो, लेखिएको छ मिद्यानको राजाले अनुमति दिनुको साटो उनीहरूलाई तरबार लिएर खेदेको थियो, लखेटेको थियो कि तिमीहरूमध्ये कोही पनि मेरो देशबाट भएर जान पाउने छैन। अनि यो चाहिँ एक प्रकारले परमेश्वरका जनहरूलाई एक प्रकारले त्यहाँ चाहिँ सताइएको थियो, उनीहरूलाई दिनुपर्ने सुविधा दिनदेखि इन्कार गरेको थियो। यसकारण अब समय आएको छ, परमेश्वरले इस्राएलीहरूलाई यति पावरफुल बनाउनु भयो, यो मिद्यानीहरूलाई गएर त्यसको बदला यिनीहरूले लिँदैछ, त्यसको हिसाब माग्दैछ। म एउटा रहस्य तपाईँलाई योमा बताउन चाहन्छु जोडेर। यदि मिद्यानीहरूले इस्राएलीहरूलाई आफ्नो भूमिबाट भएर जान दिएको भएदेखि सायद उनीहरू 40 वर्षसम्म यसरी गनगन गरेर यो देशमा मरुभूमिमा 40 वर्षसम्म उनीहरू भौतारिनु पर्ने अवस्था नआउन पनि सक्थ्यो। उनीहरूले आफ्नो देशबाट भएर उनीहरूलाई जान इन्कार गरेको कारणले गर्दा यिनीहरू मरुभूमिमा यात्रा गर्नु पर्यो। मरुभूमिको जीवन उनीहरूको लागि अति टफ थियो, एकदमै हार्ड थियो। समयमा पानी, समयमा खाना, समयमा सबै सुविधाहरू नपाएकोले गर्दा जेन्युनली उनीहरू गनगनमा उत्रिएका थिए। त्यसैले आज म तपाईँलाई भन्ने कुरा यही हो, जुन सुविधा उनीहरूले दिएको भए या पाएको भएदेखि सायद यिनीहरूले गनगन पनि गर्ने थिएन। यसकारण उनीहरूको मनमा कता न कता त्यो बदलाको भावना थियो। यसकारण अहिले उनीहरूले मिद्यानीहरूसँग बदला लिएको छ। अनि पाँचौँ कुरा यो पोइन्टको अन्डरमा हामी देख्दछौँ, यर्दनको पारिपट्टिको जातिहरू भन्नाले अब त्यहाँ चाहिँ भूमिलाई विभाजन पनि गरिएको छ। भूमिको विभाजन हामी पाउँदछौँ, त्यो चाहिँ हो कनान देशलाई 2 भागमा विभाजन गर्ने नियम प्रभुले दिनुभयो। 2 भागमा, एउटा चाहिँ यर्दनको पारिपट्टि गएर बस्ने, जुन यर्दनको पारिपट्टि बस्ने कुलहरूको बारेमा 10 वटा कुलको बारेमा 9.5 को कुलहरूको बारेमा हामी पाउँदछौँ भने यता यर्दन वारिपट्टि नै पारिपट्टि बस्ने र वारिपट्टि बस्ने 2.5 कुलको बारेमा पनि हामी पाउँदछौँ। त्यो हामी पछि यहोशूको पुस्तकमा आउँदाखेरि अझ त्यसलाई हामी डिटेलमा हेर्नेछौँ। तर त्यसको जुन छिनाफाना, त्यसको निर्देशन चाहिँ अहिले यही ठाउँमा नै मोसाले उनीहरूलाई दिएको हामी पाउँदछौँ। अनि अन्तमा चाहिँ हामी पाउँदछौँ इस्राएलीहरू मोआबको मैदानमा छाउनी हालेर बसेको। जुन चौथो हाम्रो विभाजन छ प्रतिज्ञाको भूमितर्फ उनीहरूको दोस्रो पहल भन्नेमा 6औं त्यसको अन्डरमा पोइन्ट आउँदछ मोआबको मैदानमा इस्राएलीहरूले छाउनी हालेर बसेको। अब उनीहरू चाहिँ कनानमा जानको लागि तयारी गर्दैछन्। अनि त्यही ठाउँमा परमेश्वरले पछि मोसाद्वारा यहोशूलाई कार्यभार ह्यान्डओभर गरेको पनि हामी पाउँदछौँ। त्यही ठाउँमा नै उनीहरू चाहिँ सेकेन्ड जेनेरेसन तयार भएर प्रतिज्ञाको भूमितर्फ बढ्दैछन्। त्यसकारण त्यो मोआबको मैदानमा चाहिँ उनीहरू यसकारण बस्दैछन् ताकि उनीहरू चाहिँ प्रतिज्ञाको भूमिमा जानुभन्दा पहिले उनीहरू तयार हुन सकुन्, प्रिपेयर्ड हुन सकुन् भन्ने उद्देश्यले परमेश्वरले उनीहरूलाई मोआबको मैदानमा राख्नु भएको छ। म आशा गर्दछु आजको सन्देश तपाईँहरूले बुझ्नु भएको छ। यदि कुनै पनि कुरा बुझ्न कठिन भएको छ भने तपाईँले सोध्न सक्नुहुन्छ। अनि आजको एपिसोडलाई भागलाई हामी यति नै राख्नेछौँ। फेरि भोलि हामी अझै मुख्य विषयवस्तु मेगा थिम्स लिएर हामी हेर्नेछौँ, जसको आधारमा अझ हामी गहिरिएर पुस्तकलाई अवलोकन गर्न पाउनेछौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।